आन्टीहरू रम्फूमा खाजा खाँदैछ मेरो छोले भटुरे आयो भनेदेखिलाई के बनाएको छ के हेरौँ बहिनी इडली खाने मान्छे हो हजुर चाहिँ पुरी सब्जी खानुहुँदैछ ग्रान्डपा बाउ बाउलो जिउ सन्चै छ बाउ बाउ खुसी बाबा इबना खुसी भयो इबना तिम्रो ग्रान्डपा खै ग्रान्डपालाई जिउ गर्यो ल अब सरसौदा लगेर जाउँ ल बाउ बस्तीको आलु ल्याइदिएको आमालाई यो के छ भने कोपी छ आमाको रस्तानाको मिठाई छ बाउको अलग्गै जान्छ आमालाई अलग्गै जान्छ दुईटा ल्याउनै पर्छ यो भुजा भयो चियापत्ती यस्तो प्रकारले आमाहरूलाई यहाँ सौदा यहाँ छ तल सब्जीहरू यहाँनिर बनाना पनि ल्याइदिएको आमालाई हामीले मै कम मिठो छैन मै खाउ त मैले खाइरहेको बे मै नबन पराएको नि कम्ता मिठो छैन के को चिनी हौ मै खाएको कस्तो मजा हो गुल्यो चिसो मै के पकाइदिइरहनु पर्छ यहाँनिर भात पकाइदिनु भएको रहेछ आमाले अनि हामीलाई आमाले यो कुन के को साग पकाइदिनु भएको थियो आमाले अनि यहाँ दाल पकाइदिइराख्नु भएको छ आमाले छोरा बुहारी नातिनी आउँदैछ भनेर यो के को दाल रहेछ हौ मजाले दाल भात तरकारी पकाइदिइराख्नु भएको रहेछ आमाले अब हामी खाने यो दुधमा पनि खायो आमा भित्र सफा गर्नु हुँदैछ यस्तो छ बाहिर सबै मकैहरू फुलहरू हजुर राख्नुहोस् खाइसक्यो अब यहाँ चाहिँ छोराले बाउलाई सामान दिनुहुँदैछ हामीले चाहिँ आमा र बाउलाई अलग अलग सामान लगिदिनुपर्छ अनि अहिले चाहिँ अलिअलि सौदाहरू दिइरहेछ हामीले अघि लुगा बाउको लागि बिस्किट फ्रुट्सहरू चाहिँ अघि दिइसकेको थियो बाउको भागहरू अनि अहिले फेरि बाउको भाग अलिकति छुटाएर दिँदैछौँ अनि हामी यसरी नै आमा बाउलाई सामानहरू लगेर जाने गर्छौँ अरू बेला पनि अनि यसरी चाहिँ देखिन्छ रमाइलो चाहिँ रमाइलो यस्तो छ पहाडहरू यसरी देखिन्छ हाम्रो गाउँहरू र अहिले चाहिँ मकै धमाधम गाडी तल राखेको छ अनि मकै धमाधम रोपेको छ अहिले बस्तीमा यो हाम्रो छिमेकीको घर हो मकै रोपेको छ भर्खर गोडिसकेको रहेछ मकै यहाँ तल बोडीहरू लाउनु भएको छ आमा मेरो सासु आमा चिसो छ नि त चिसो छ तिमी लाउनै स्वेटर लाउँदिन म मेरो छ नि आमा ऊ हेर्नु नि आमा छोरा भएको यो आमा छोरा म चाहिँ यो चाहिँ आमा यो चाहिँ छोरा भनेको यो चाहिँ छोरा रहेछ यो आमा रहेछ नि त छोरा चाहिँ अहिलेको जेङ्गो भइरहेको छ केसेस पालेर यो फुलहरू आमाले फुलाउनु भएको तपाईको दया जीवनभन्दा श्रेष्ठ धन्यको भन्छु केटा तपाईको जिउ गर्नु ल आमा हामी कहाँको ल दादु जिउ लु हामी गयो ल आमा लु यो पनि लैजाऊ कति दे पैसा 4-5 लु अब गयो ल आमा रामखानु बाउले पुऱ्याउनु जानु भएको छ तल रोडसम्म इबन हिँड्दैछ म जान्दैछु तल गाडी छ यस्तो देखिन्छ लु बस्नु है आमा ल आउँदै गर्छु देखिन्छ है नाम्ची बजार भिरहरू छ भिरपाखा